नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा क्वार्टाइललाई डिस्क्रिट सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्छौँ। र योभन्दा अगाडिको भिडियोमा हामीले इन्डिभिजुअल सिरिजमा क्वार्टाइल क्यालकुलेट गर्न सिकिसकेको छौँ, र क्वार्टाइलको कन्सेप्ट पनि हामीले योभन्दा अगाडिकै भिडियोमा सिकिसकेका छौँ। र म आज यो भिडियोमा तपाईँहरूलाई डिस्क्रिट सिरिजमा क्वार्टाइललाई कसरी क्यालकुलेट गर्ने भन्ने कुरा बताउँछु। र त्यसको लागि हामीले तिनवटा स्टेप्सलाई ध्यान दिनुपर्ने हुन्छ। पहिलो स्टेपमा क्युम्युलेटिभ फ्रिक्वेन्सी अप्टेन गर्नुपर्छ। क्युम्युलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लाने भन्ने बुझिन्छ। त्यसै गरी टोटल फ्रिक्वेन्सी अथवा फ्रिक्वेन्सीहरूलाई सम गरेर टोटल नम्बर अफ अब्जर्भेसन एन यो जुन छ त्यसलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ। र थर्ड स्टेपमा हामीले क्वार्टाइलको पोजिसनलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ। पोजिसन निकाल्न हामीसँग फर्मुला छ, क्युआई इज इक्वल्स टू आई एन प्लस वान बाई फोर्थ आइटम, र आई इक्वल्स टू वान टू थ्री भनेको आईको भ्यालु वान राख्दाखेरि हामीले क्यू वान अथवा लोअर क्वार्टाइल पाउँछौँ, आईको भ्यालु टू राख्दा क्यू टू अथवा मिडियन हामीले पाउँछौँ, र त्यसै गरी क्यू थ्री भनेको अप्पर क्वार्टाइल हामीले पाउँछौँ यदि आईको भ्यालु यो भ्यालुमा राख्ने हो भने। र यसलाई बुझ्नको लागि हामीसँग एउटा प्रब्लम छ र यसलाई सल्भ गरौँ हामीले। र फर्स्ट र थर्ड क्वार्टाइल हामीलाई यो क्वेसनमा सोधिएको छ, र फर्स्ट र थर्ड क्वार्टाइल निकाल्नको लागि पहिला हामीले यो दिएको स्टेप अनुसार यसलाई सल्भ गरौँ। र यसको लागि हामीसँग क्युम्युलेटिभ फ्रिक्वेन्सी पहिलो नम्बरमा चाहिने हुनाले हामी क्युम्युलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ यसलाई। र यसको भ्यालु हामीसँग वान टू थ्री फोर फाइभ सिक्स सेभेन यहाँसम्म छ, र त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको टू फाइभ सेभेन टेन फोर थ्री टू छ। र क्युम्युलेटिभ फ्रिक्वेन्सी निकाल्न हामीले फ्रिक्वेन्सीहरूलाई सम गर्दै लाने हो। हाम्रो पहिलो फ्रिक्वेन्सी टू छ, त्यसमा फाइभ जोड्ने हो, यसरी यो टूमा फाइभ जोड्ने हो, सेभेन हुन्छ यसले, र यो सेभेनमा सेभेन जोड्ने हो, सेभेन प्लस सेभेन यसरी जोड्दै लगेको पनि हुन्छ, सिधै लेखे पनि हुन्छ तपाईँहरूले फोर्टिन, र फोर्टिन यो फोर्टिनमा टेन जोड्ने हो, फोर्टिन प्लस टेन गर्दा ट्वेन्टी फोर, र यो ट्वेन्टी फोरमा फोर जोड्ने हो, ट्वेन्टी फोर प्लस फोर गर्दा ट्वेन्टी एट। तपाईँहरूलाई सजिलो बनाउनुको लागि मैले यसरी जोडेर गराइरहेको छु। र ट्वेन्टी एटमा थ्री जोड्ने हो, ट्वेन्टी एट प्लस थ्री यसरी थर्टी वान आउँछ, र थर्टी वानमा यो टू जोड्ने हो, थर्टी वान प्लस टू गर्दा हाम्रो थर्टी थ्री यसले भ्यालु दिन्छ। र यो फ्रिक्वेन्सीहरूलाई सम गर्ने भने यसरी समेसन एफ गर्ने भने यसले टोटल नम्बर अफ अब्जर्भेसन एन दिन्छ, यसको भ्यालु हामी थर्टी थ्री पाउँछौँ। यो यहाँको भ्यालु र क्युम्युलेटिभ फ्रिक्वेन्सीको भ्यालु सेम हुन्छ। र हाम्रो यो पहिलो स्टेप थियो, र दोस्रो स्टेपमा हामी पोजिसन अफ क्वार्टाइल निकाल्छौँ, लोअर र अप्पर क्वार्टाइल, पोजिसन अफ क्यू वान, र क्यू वान निकाल्न पोजिसन हाम्रो आई भनेको ठाउँमा वान राख्ने हो, किनभने माथिको हाम्रो फर्मुला छ क्युआई इक्वल्स टू आई एन प्लस वान बाई फोर्थ आइटम, र यो आईको ठाउँमा हामीले वान राख्ने हो लोअर क्वार्टाइलको लागि अथवा क्यु वानको लागि, वान एन प्लस वान बाई फोर्थ आइटम, र एनको भ्यालु हामीले थर्टी थ्री राख्ने हो यसमा, र यो थर्टी थ्री यसरी हामीले भ्यालु राख्छौँ यहाँ, र यसलाई सल्भ गर्दा हामीले एट पोइन्ट फिफ्थ आइटम पाउँछौँ। र अबको मेन स्टेप भनेको यो आएको भ्यालु, पोजिसनको भ्यालु र क्युम्युलेटिभ फ्रिक्वेन्सी सेम छ कि छैन त्यसलाई हेर्ने हो। छैन भने त्योभन्दा माथिल्लो क्युम्युलेटिभ फ्रिक्वेन्सीलाई हामीले हेर्नुपर्ने हुन्छ। र अहिले हाम्रो एट पोइन्ट फाइभसँग इक्विभेलेन्ट क्युम्युलेटिभ फ्रिक्वेन्सी छैन, र त्योभन्दा माथिल्लो क्युम्युलेटिभ फ्रिक्वेन्सी भनेको एट पोइन्ट फाइभभन्दा माथिल्लो क्युम्युलेटिभ फ्रिक्वेन्सी भनेको फोर्टिन छ हामीसँग, र फोर्टिनकै जुन करेस्पोन्डिङ एक्स भ्यालु छ त्यो नै हाम्रो लोअर क्वार्टाइल हुन्छ। र यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि हेन्स सिएफ जस्ट ग्रेटर देन एट पोइन्ट फाइभ इज फोर्टिन, सो इट्स करेस्पोन्डिङ एक्स भ्यालु इज थ्री, र यो नै हाम्रो लोअर क्वार्टाइलको भ्यालु हो, लोअर क्वार्टाइल। र यसै गरी हामी अब अप्पर क्वार्टाइल निकाल्छौँ। अप्पर क्वार्टाइलको लागि पहिला पोजिसन निकालौँ, पोजिसन अफ क्यु थ्री, यसको लागि थ्री एन प्लस वान बाई फोर्थ आइटम गर्न सक्छौँ। र तपाईँहरूको सजिलोको लागि थ्री इन्टु एट पोइन्ट फिफ्थ आइटम लेखेँ मैले, किनभने यो भ्यालु हामीले यहाँ माथि निकालिसकेका छौँ,
8.5 भनेर यसरी र 8.5 लाई 3 ले मल्टिप्लाई गर्ने भने हामीले सिधै चाँडै रूपमा यसको पोजिसन Q3 को पोजिसन निकाल्न सक्छौँ र 25.5th आइटम यसले हामीलाई दिन्छ र अब हामीले यो आएको भ्यालुलाई क्युमुलेटिभ फ्रिक्वेन्सीसँग कम्पेयर गर्ने हो र 25.5 हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीमा इक्विभ्यालेन्ट भ्यालु छैन र त्योभन्दा माथिल्लो भ्यालु भनेको 25.5 भन्दा माथिल्लो भ्यालु भनेको हामीसँग 28 छ र यसकै करेस्पोन्डिङ जुन भ्यालु छ एक्स भ्यालु छ यो नै हाम्रो Q3 हुन्छ र यसलाई लेखौँ हेन्स सिएफ जस्ट ग्रेटर देन 25.5 इज 28 यहाँ 28 छ हाम्रो इज 28 एन्ड इट्स करेस्पोन्डिङ एक्स भ्यालु इज 5 त्यसैले अब अप्पर क्वार्टाइल भनेको अप्पर क्वार्टाइल भनेको हामीसँग 5 भन्ने भयो र यसरी नै हामीले डिस्क्रिट सिरिजमा क्वार्टाइललाई क्यालकुलेट गर्न सक्छौँ र तपाईँहरूले यसलाई ध्यान दिनु होला एकदमै सजिलो छ तपाईँहरूलाई यो स्टेपमा कन्फ्युजन हुनसक्छ यो सिएफलाई हेर्ने स्टेपमा र क्युमुलेटिभ फ्रिक्वेन्सी यदि सेम छ भने यहाँ आएको भ्यालुसँग क्युमुलेटिभ फ्रिक्वेन्सी सेम छ भने त्यही नै त्यसकै करेस्पोन्डिङ एक्स भ्यालु नै हाम्रो क्वार्टाइल हुन्छ लोअर अथवा अप्पर क्वार्टाइल र यदि यो भ्यालुभन्दा क्युमुलेटिभ फ्रिक्वेन्सी सानो छ भने त्योभन्दा माथिल्लो क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हामीले हेर्नुपर्ने हुन्छ मैले तपाईँहरूलाई अघि पनि योभन्दा अघि नै भनिसकेँ र एकदमै सजिलो छ यसलाई हेर्नु होला बुझ्नु होला र यसलाई आफूले कापीमा 2-3 पटक तपाईँहरूले गर्नै पर्ने हुन्छ यसलाई बुझ्नको लागि अझ सजिलो हुनको लागि तपाईँहरूलाई र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन छ भने तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ त्यसको लागि 9849595895 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो पेजमा पनि तपाईँहरूले हामीलाई एड गरेर आफ्नो जिज्ञासाहरू आफ्नो प्रब्लमहरू हामीलाई पठाउन सक्नुहुन्छ र त्यसको समाधान हामी तपाईँहरूलाई पठाउनेछौँ र यो भिडियो हेरिसकेपछि लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला धन्यवाद